कुन पार्टीमा हुनुहुन्छ माधव कुमार नेपाल? माधव कुमार नेपालको पार्टी त खोइ देखिएन। छैन, माधव कुमार नेपालको पार्टी छैन अहिले। खोइ त कसरी देखियो? नेकपा एमालेको वरिष्ठ नेता त हो। वरिष्ठ नेता हो भनेर तपाईँको भन्ने मान्छेले नेपाली काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री देऊ भनेर भन्न सक्छ? कुन नैतिकताले दिन्छ? राष्ट्रपतिलाई महाभियोग लगाउने, प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई अहिलेसम्मको सबैजना लगु गरेर जेलमा हाल्ने उनीहरूको लक्ष्य यो छ। विपक्षीहरूको त्यो लक्ष्य छ। त्यो कुरा केपी ओलीले राम्ररी बुझेका छन् र मैले मलाई बहुलाको उसले टोक्या छ र भन्ने प्रश्न गरेका होलान्। अब मलाई लाग्छ खड्गप्रसाद ओली र माधव नेपाल सँगै बस्दैन। मालिकले इसारा गर्यो तपाईँको राज संस्था आउँछ, तपाईँ जाने मतलब राज संस्था जसरी भए पनि नेपालमा स्थापना हुन्छ, जनताको आवाज पनि त्यो छ र अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यो भएको हुँदा तपाईँले राजासँग चाहिँ नजिकिने काम गर्नुहोस् भनेर उनका मालिक हराए। भनिसक्यो, प्रचण्डलाई इसारा गरिसक्यो। तपाईँ स्क्रिनमा यहाँले देखिसक्नु भएको छ। सूर्य नेपाल पूर्व पत्रकार, अभियन्ता, विश्लेषक हुनुहुन्छ। लामो समयदेखि राजनीति क्षेत्रको अध्ययन विश्लेषणमै उहाँको दिन अहिले बितिरहेको छ। यहाँलाई स्वागत छ। धन्यवाद शिवशक्तिजी। अब तपाईँसँग मैले गत केही समय अगाडि कुराकानी गर्दाखेरि अहिलेका प्रधानमन्त्री केपी ओलीलाई चाहिँ तपाईँले जङ्गबहादुर भन्नुभएको थियो, नयाँ जङ्गबहादुरको उपमा दिनुभएको थियो। यो खेल त अझै पनि सकिया छैन। त्यो जङ्गबहादुरपन अहिले पनि केपी ओलीमा बाँकी छ कि अब चाहिँ जङ्गबहादुरबाट झरे केपी ओली? मूलत मुलुक अहिले विद्यमान परिस्थितिमा बडा अप्ठ्यारो स्थितिमा पुगेको छ र तपाईँको च्यानल मार्फत म के सन्देश दिन चाहन्छु भने मुलुक रहने या नरहने अहिले त्योसम्म अवस्थामा पुगिसक्यो। त्यो अवस्थामा पुगेको छ। किनभनेदेखि नेपाल अधिराज्यको संविधान नेपालमा संसदीय व्यवस्थाको स्थापनापछि संसदीय व्यवस्थाको मूल्य र मान्यता भनेको के हो त भन्दा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीन खम्बे नीति हो। व्यवस्थापिका अस्ति तपाईँको प्रधानमन्त्री खड्गप्रसाद ओलीले त्यसलाई चाहिँ मतलब के त भन्दा व्यवस्थापिकालाई अन्त गरिदिएका छन्, संसद भङ्ग गरिदिएका छन् र कार्यपालिका र न्यायपालिका बिचको अहिले टक्राव छ। न्यायपालिका तर व्यवस्थापिकाकै सवाललाई लिएर पनि टक्राव छ नि। व्यवस्थापिकाकै विषयलाई लिएर टक्राव छ। त्यसैले गर्दा मूलत तीनवटा संसदीय व्यवस्थाका तीनटा मूल्य र मान्यता भएका व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच व्यवस्थापिका भङ्ग भएको, कार्यपालिका र न्यायपालिका बीच टक्राव भएको स्थितिमा अब मुलुक ज्यादै सङ्कटमा पुगेको विद्यमान परिस्थिति हो र यो सङ्कटको निकास दिनको लागि, यो सङ्कटलाई चाहिँ सही बाटोमा लिनको लागि एकपटक नेपाली जनता सडकमा नआई अब यसको उपाय छ। कोरोना छ, कोरोनाले बन्देज गरेको छ। सबैतिर तनावै तनाव होइन, अहिले बाधै बाधा, व्यवधानै व्यवधान। एकातिर कोरोना छ, अर्कातिर बाढी पीडित छ, मानिसको चाहिँ मतलब घर बास उठीबास छ। अर्कोतिर के त भन्दाखेरि वर्षदिन खाने अन्न उत्पादन गर्ने मध्य बर्सात छ। त्यसैले गर्दा यो तनावको बिचमा मुलुक ज्यादै सङ्कटमा परेको छ र खड्गप्रसाद ओलीको गर्ने काम भनेको अझै पनि केही छ। किनभने उनी पावरमा छन्, पावरमा भएको मान्छेले आफ्नो चाहिँ मतलब योजनाहरू अगाडि लान्छन्, सङ्कटकाल लाउन सक्छन्। अब तपाईँले भन्नुभयो व्यवस्थापिका छैन, कार्यपालिका र न्यायपालिकाका बिचमा एउटा टक्राव छ। यो टक्रावका कारणले देशै रहने कि नरहने भन्ने चिन्ताको अवस्था अहिले छ भन्ने तपाईँको संश्लेषण देखियो। अहिले हेर्दाखेरि देशका राजनीतिक शक्तिहरू चाहिँ दुईटा ध्रुवमा बाँडिएको जस्तो होइन। अब यो 5 दल भनेका छन्, 5 पूर्व प्रधानमन्त्री भनेका छन्, 5 पूर्व प्रधान न्यायाधीश भनेका छन्, के यसरी जब दुई ध्रुवमा बाँडिएर गतिविधि गरे जस्तो लाग्छ। यसले के सङ्केत गरायो? यो के हो भन्नुहोस् त? यो त के हो भने शिवशक्तिजी, इन्डो वेस्टको यिनीहरू खेताला हुन्। को हो त्यो चाहिँ? 5 दल जुन 12 डिजाइनबाट यिनीहरू आए नि त। जो इन्दिरा गान्धीले पहिले डिजाइन गरेकी थिइन्, त्यो इन्दिरा गान्धीको डिजाइनमा सोनिया गान्धीले त्यसलाई फलोअप गरिन् र त्यसमा लगेर चाहिँ पश्चिमाहरूको मिश्रण गराएर 12 मध्ये चाहिँ मतलब दिल्ली सम्झौताबाट आएको तबकाहरू जो पूर्व प्रधानमन्त्री भनिन्छ नि त, यिनीहरू चाहिँ त्यसैमा हस्ताक्षर गर्ने परे क्या। इन्डो वेस्टका खेतालाहरू भएको हुनाले यिनीहरू एकमत हुन्छन्। भनेको अहिले 5 पूर्व प्रधानमन्त्री या 5 दल विपक्षी गठबन्धन भनेर जे भनेका छन् तिनीहरू विदेशीका खेताला हुन् तपाईँले भने? एकदम प्रष्ट हो, सबै हुन् तिनीहरू, सबै हुन्। किनभने शेरबहादुर देउवादेखि लिएर भनौँ
12 बुँदेमा हस्ताक्षर गर्ने भनेका शेरबहादुर त थिएन, गिरिजाप्रसाद कोइराला थिए होइन, माधव अनि नेपाल त्यसको लिगेसी त नेपाली काङ्ग्रेस लिगेसी उनी हुन्। अब त्यो भएपछि के त भन्दाखेरि इन्डो वेस्टबाट आएको डिजाइनका जति पनि छन् र तिनीहरूले नियुक्ति गरेका पूर्व प्रधान न्यायाधीशहरू जो 4 वटा एकमुख भएर सर्वोच्च अदालतमा मुद्दा छ, एकमुख भएर चाहिँ उनीहरूको विरुद्धमा त्यो सर्वोच्चको मुद्दाको विषयमा चाहिँ उनीहरूले एकमुख भएर चाहिँ जवाफ दिए क्या। अब त्यो चाहिँ के त उनीहरूबाट पालिएको छ विषय को कताको को कसको कताको के भन्ने कुरा सर्लक्क छुट्या छ हो। अहिले हेर्दाखेरि चाहिँ बुझ्न पर्यो। अहिले हेर्दा पनि के देखियो भने शिवशक्तिजी यी खेतालाहरू को हुन्, खेतालाबाट नियुक्ति गरेका मान्छेहरू को हुन् भनेर प्रश्न छुट्टिएका छन्। जुन इन्डो वेस्टबाट आएका छन्, जस्तो नेपाल अधिराज्यको संविधान 2072 निकाल्दा अब मलाई थाहै भएन, त्यतिखेर सुशील कोइरालाले भनेको छ धर्मनिरपेक्ष किन लेखियो यो वैदिक सनातन हिन्दू अधिराज्यलाई भनेर प्रश्न राख्दा हुँदी त्यतिखेरका प्रधानमन्त्रीले भनेका छन् यो त मलाई थाहै भएन कसरी घुसो भनेर त्यतिखेरको प्रधानमन्त्री सुशील कोइरालाले भनेका छन्। भनेपछि यो मुलुक के त भन्दाखेरि अन्ततोगत मुलुक एउटा चक्रव्यूहमा फसाइएको हो र नेपाली जनताको भावना प्रतिकूल संहिता धर्मनिरपेक्ष गणतन्त्र लदाएर मुलुकलाई तहसनस गर्न खोजिएको र यी खेताला हुन् भन्ने कुरा त्यहीबाट सिद्ध हुन्छ। सुन, अब दोस्रो पटक संसद विघटन भएको, त्यसको अहिले बहस सर्वोच्च अदालतमा चलिरहेको छ। अबको हप्ता 10 दिनमा सायद त्यसको पनि एउटा फैसला आउला र फैसलाको मिति नजिक हुँदै गर्दाखेरि चाहिँ राजनीतिक दलहरूले एकले अर्कालाई घोच्ने पेल्ने गतिविधिहरू अब बाहिरै आउन सडकमा अहिले अवस्था अलिकति प्रतिकूल भएर सकेका छैन, तर भित्रभित्र त्यो घोचपेच चाहिँ निकै तिखो हुँदै गइरहेछ। यसले के सङ्केत गर्यो? अब यो त प्रश्न के देखियो भन्दा धादिङबाट स्याल करायो, त्यस पछाडि सर्वोच्चले 21 मन्त्री निकाले भनेर खड्गप्रसाद ओलीले हिजो अस्ति भने मन्तव्य दिए। स्याल करायो भनेपछि यति तल ओर्लिएर यिनीहरू चाहिँ आफ्ना अभिव्यक्तिहरू प्रकट गर्न थाले, जो त्यो स्तरका मान्छेहरूले धादिङबाट कराउने स्याल भने प्रचण्ड, प्रचण्डले त्यहाँ चाहिँ पत्रकार अहिले पछि भएका मन्त्रीहरूको जागिर चढ हुँदैछ सूचना पाएको छु भनेर उनले भने। अब भइदियो पनि त्यस्तै भयो, संयोग पनि हुन सक्ला। अब अहिले के भने प्रचण्डले भने यो संसद पुनर्स्थापना नहुने भयो, अझ संसद पुनर्स्थापना भए पनि प्रधानमन्त्री खड्गप्रसाद ओली नै हुने भए भन्ने अभिव्यक्ति अहिले चाहिँ प्रचण्डको चाहिँ आइरहेको। प्रचण्डले हिजो मात्रै के भन्नुभयो भने ठिक गन्ध आइरहेको छैन, मलाई यो संसद पुनर्स्थापना नहुने हो कि भन्ने गन्ध आएको छ र पुनर्स्थापना भए पनि नहुनु भन्दा खराब अवस्था आउन सक्छ भन्ने फेरि प्रचण्ड भनिरहेको छन्। यो के हो? यो प्रचण्डले भन्न खोजेको यो के हो भने प्रचण्ड वास्तवमा 62-63 को कमान्डर भएर उनी आएका हुन् र अहिले जति पनि तपाईँको के देखियो भन्नुहुन्छ भने हिजो प्रचण्डले आफै भने गिरिजाप्रसाद कोइरालासँग हाम्रो हटलाइनमा टेलिफोन हुन्थ्यो। त्यो त उहाँले गिरिजाले जा भन्नुहुन्थ्यो, त्यहाँ हामी हान्थ्यौँ भनेपछि के त भन्दा नेपाली काङ्ग्रेसले पनि हिजोदेखि सहकार्य गरेर आएको रहेछ। 51-52बाट जब जनयुद्ध यिनीहरूले स्थापना सुरु गरे त्यहाँबाट सहकार्य गरेर आएको रहेछ। अधिकांश काङ्ग्रेसी कार्यकर्ताहरू मारिएका छन्, अधिकांश तपाईँको चाहिँ मतलब के त भने मान्छेहरू गाउँबाट खेदाइएको छ। अब यस्तो कृतज्ञ कार्यहरू चाहिँ यिनीहरूबाट भए नेपाली काङ्ग्रेसकै कार्यकर्तालाई मारो कुट्यो लखेड्यो माओवादीले गर्यो माओवादीलाई हान्नु भनेर फेरि गिरिजाले भन्छ त्यही त सहकार्य त उनीहरूको गोप्य रहेछ। त्यो गोप्य सहकार्य चाहिँ प्रचण्डले अहिले खोलिदिए। त्यो खोलेपछि के देखियो भन्दाखेरि राजनीतिको नाउँमा अपराधीकरण गर्ने काम आजबाट होइन, केही पहिलेदेखि नै दशकौँदेखि भएर आएको रहेछ र ती खेतालाहरू जो चाहिँ मतलब के त 12 बुँदे डिजाइनबाट आएका खेतालाहरू छन्, ती खेतालाहरू खानको लागि र मुलुक लुट्नको लागि एकमुख भएर लाग्दा रहेछन् भन्ने कुरा प्रश्न हुन्छ। जबकि 46 अरब रुपियाँ नेपालको कालो धन त्यहाँ जम्मा भएको कुरा तथ्याङ्कले देखायो। त्यही तथ्याङ्कले पुछारमा के भन्यो भने यो कहिले घटेर तल आउँछ, कहिले बढेर माथि जान्छ। अब यसको मतलब के त भन्दाखेरि अब यी राजनीतिक दलका नेताका छोराछोरीहरू अस्ट्रेलिया अमेरिकातिर छन्, उनीहरूलाई चाहिँ मतलब के त भन्दाखेरि खर्चहरू दिने इत्यादि गर्ने काम तीबाट झिकेर हुँदो रहेछन्। अब चुनावमा चाहिँ के त भन्दा चुनावमा त्यो पैसा चुनाव आएपछि घट्छ, नेपाल आउँदो रहेछ केही रकम, अनि तिनी कार्यकर्ताहरूलाई चाहिँ मासु भात खुवाइदो रहेछ। त्यस पछाडि के त भन्दाखेरि जनताबाट मत दिएर फेरि चाहिँ मुलुक लुटेर फेरि त्यहाँ पुर्याइदो रहेछ। यो प्रश्न तपाईँको के त भन्दा स्विस ब्याङ्कले देखायो।
त्यसैले गर्दा अब काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई म के भन्छु भने छिमेकी साथीको जबकि एउटा नजन्मिएको बालकको आज चाहिँ मतलब 60,000 रुपियाँ पेटमा भएको नानीको 60,000 रुपियाँ ऋण भएर नेपाली जन्मिन्छ। त्यो ऋण हिजो अस्ति थिएन। यिनीहरूले यो लुटेर लगेर स्विजरल्यान्ड ब्याङ्कमा जाने मलाई जम्मा गरेको रकम जोडिएर चाहिँ अहिले पर हेड अर्थात् पेटमा भएको नानीको 60,000 रुपियाँ चाहिँ स्विस ब्याङ्कमा 46-47 अर्ब रकम छ। कसको हो, कहाँबाट ल्यायो, कसरी राख्यो थाहा छैन, खालि नेपालीको भन्ने मात्र थाहा छ। यहाँ चाहिँ जन्मिने त के पेटमा आउने बित्तिकै 60,000 ऋण लाग्यो। अब यो सबै काम यिनीहरूले चाहिँ के त यो मुलुक लुट्ने, त्यहाँ जम्मा गर्ने, आफ्ना छोराछोरीलाई चाहिँ अमेरिका अस्ट्रेलिया पठाउने, वहीँ यहाँबाट चाहिँ छोराछोरीलाई चाहिँ सिफ्ट गर्ने, अनि कालान्तरमा चाहिँ उपाय भएन भनेदेखि भाग्ने। अब यस्ता खालका एकदम गलत हरकतहरू गरेर भनेको यो पैसा राजनीतिक दलकै हो, यसमा विमति छैन, अरू कसैको होइन। किनभनेदेखि यो व्यवस्था उल्टिएको भोलिपल्ट अर्थात् यो व्यवस्थाको पतनको भोलिपल्ट त्यो 46 अरब रुपियाँ नेपाल सरकारको जुन लेटर प्याडमा लेखेर दिनु भने स्विजरल्यान्ड ब्याङ्कले यसको भनेर सबै तथ्याङ्क दिन्छ। तर सरकार लेख्नेवाला छैन, किनभने भ्रष्ट र तपाईँको लुट जसको रकम हो उनीहरू नै छन् कि क्या हो सरकारमा उनीहरू नै छन्। जस्तो चाहिँ तपाईँको चाहिँ एनसेल काण्डदेखि लिएर तपाईँको घोटाला कति भएको छ यो मुलुकमा। अब यही मेलम्चीको कुरा गरौँ, कति मेलम्चीमा कति लुटपाट भएको छ भनेपछि अब यो सारा लुटपाटको धन सबै लगेर त्यहाँ जम्मा भएको रहेछ। अब यहाँनिर हिजो मात्रै 2 दिन अगाडि मात्र माधव कुमार नेपाली के भन्नुभयो भने मलाई त प्रधानमन्त्रीको अफर आइसक्यो भनेर चुडी बजाउनु उहाँले होइन। त्यसको प्रत्युत्तर केपी ओलीले हिजो दिनुभयो कि मलाई बौला कुकुरले टोक्या छ र माधव नेपाललाई प्रधानमन्त्री बनाउनको लागि माधव नेपाल जतिको तल्लो स्तरको मान्छे त कोही छैनन् भन्ने ढङ्गले केपी ओली भन्नुभयो। यो कस्तो, यो किन नेताहरू यस्ता अभिव्यक्ति दिन थाले कि त्यो कुरा सही छ कि अलिकति राजनीतिक कोणबाट भन्नुहोस् त। यस्तो के हो भन्नुहुन्छ भनेदेखि यी सबै एउटै ड्याङका मुला हुन्। अब यहाँ के देखियो भन्दा सबैभन्दा भ्रष्ट राज चलेको ओलीको कार्यकालमा छ। भ्रष्टाचारले डुग्ती गनाएका सबैतिर उतो मतलब 70 करोडदेखि लिएर तपाईँको वाइट बडीदेखि लिएर ओम्नी काण्डदेखि लिएर यो सबै। अब यो रकम हेर्दा के देखिन्छ भन्दा बढी रकम यसले चाहिँ जम्मा गर्यो, हामीले चाहिँ पाएनौँ, भोलि चुनावमा हामीलाई नै मास्ने भयो यसले भन्ने हिसाब किताबको यिनीहरूको माधव नेपाल र खड्ग ओली बिचको यिनीहरू पैसा लुट्ने खेलको यो टकराव हो। र नेकपा एमाले सरकारमा छ, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ होइन। अहिले त 5 भाइमा झारिरहेछ मन्त्रीहरू पनि त्यहाँ छुट्टै रमाइलो छ। तर माधव कुमार नेपाल चाहिँ नेकपा एमालेकै नेता हो अहिलेसम्मलाई हेर्दाखेरि। उहाँ फेरि विपक्षी गठबन्धनको 5 भाइमध्ये उहाँ एकजना हुनुहुन्छ। यो अलि अनौठो खेल भयो के हो, यो किन त्यस्तो भयो? अचम्म लाग्दो कुरा हो। नेकपा एमालेको म के त भने स्थापना कालदेखिको नेकपा एमाले स्थापना मैले गरेको भन्छन् माधव नेपाल। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदेऊ न मलाई सही गर्छ भनेपछि दलीय एउटा आचरण पनि छैन, दलीय सिद्धान्त पनि छैन। अब सिद्धान्तबाट च्युत भएका मान्छेहरूको खेल भने यस्तै हुँदो रहेछ। यिनीहरूले के त भन्दाखेरि आफ्नो सिद्धान्तलाई परित्याग गरेर खालि कुर्सीमा जानु। आज मान्छे माधव नेपालको कुरा त केपी ओलीले संविधान विरोधी काम गरे, प्रतिनिधि सभालाई विघटन गरे, असंवैधानिक काम गरे। त्यो भएर त्यो कदमलाई सच्याउनको लागि म त मेरो विद्रोही आवाज हो म भनेको। नेकपा एमालेको विद्रोही आवाज हो म भनेर संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि त्यो भन्छ नि त माधव कुमार नेपालले। माधव नेपालको त्यो बेकारको रोइलो हो। किनभनेदेखि उनीले 15 वर्ष नेकपा एमाले सञ्चालन गरे, महासचिव भएर बसे, अध्यक्ष भएर बसे। अब निर्वाचित भएर चाहिँ खड्गप्रसाद ओली आए। निर्वाचित अवधि भने त 5 वर्ष हो। तपाईँको तत्काल महाधिवेशन गरौँ तपाईँलाई चाहिँ मतलब म उठ्दिनँ पनि, म प्रधानमन्त्री खान्न भनेर खड्गप्रसाद ओलीले एकपल्ट भनेको थिएँ। अब त्यो कार्य पनि उनी गर्न नसक्ने। जनतामा जाउँ न त जाने तारा जनादेशमा जनताको म्यान्डेट, संसदीय व्यवस्थामा त जनताबाट जाने म्यान्डेट पाउनुपर्छ। जनतामा जाउँ भन्दा पनि त्यो पनि नमान्ने भएपछि यिनको रोइलो के त भन्दाखेरि त्यो कुर्सीमा बसेर खड्गप्रसाद ओलीले बढी सम्पत्ति चाहिँ भेला गर्यो। भोलि मलाई मुङ्रो हान्छ
हाम्रो चाहिँ मलाई उपाय भएन र अहिले तछार्न पाएर त्यहाँ 5-6 महिना जति बस्न सकिन्छ त्यहाँ बस्न सकियो भनेदेखि आफ्ना कार्यकर्ताहरूलाई एडजस्ट गर्न सकिन्छ भन्ने माधव कुमार नेपालको अहिलेको करेन्ट सिचुएसनमा उहाँको पोजिसन के हो? कुन पार्टीमा हुनुहुन्छ माधव कुमार नेपाल? माधव कुमार नेपालको पार्टी त खोइ देखिएन, छैन। माधव कुमार नेपालको पार्टी छैन, खोइ त कसरी देखियो? नेकपा एमालेको वरिष्ठ नेता त वरिष्ठ नेता हो भनेर तपाईँको भन्ने मान्छेले नेपाली काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री देऊ भनेर भन्न सक्छ? कुन नैतिकता दिन्छ? त्यसैले उनी चाहिँ सिद्धान्तबाट च्युत भएका व्यक्ति हुन्। त्यसो भए हिजो केपी ओलीले भनेको कुरा ठिक हो त माधव नेपालका सन्दर्भमा? यो सन्दर्भमा त ठिक छ। किन भन्दाखेरि खड्गप्रसाद ओलीले त ट्र्याकमै गएर चाहिँ कुरा गरिरहेका छन्। हुन त अब उहाँले हिजो प्रष्ट भाषामा के भन्नुभयो भने मलाई बौला कुकुरले टोकेको छ र माधव नेपाललाई प्रधानमन्त्री बनाउन भनेको, बाँकी त केही राख्नु भएन नि त्यहाँसम्म भन्नु भने त। प्रधानमन्त्री हुनु भनेको संसद दलको नेता हुनुपर्छ। संसदमा पहिले चाहिँ आफूले मत लिनु पर्यो। होइन, अहिलेको परिवेशमा अब त्यो जोड घटाउ कता कताबाट मिलाएर माधव नेपाललाई चाहिँ प्रधानमन्त्री बनाएर अगाडि बढ्ने त्यस्तो के सिचुएसन पो आउन सक्छ कि भन्ने एउटा वृत्तमा चर्चा छ। तर केपी ओलीको साइडबाट त त्यो ढोका बन्द गरिदियो नि हिजोबाट, होइन? उनीहरूको आवाज कस्तो छ भने राष्ट्रपतिलाई महाभियोग लगाउने, प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई अहिलेसम्मको सबै चाहिँ मलाई उ गरेर जेलमा हाल्ने उनीहरूको लक्ष्य यो छ। विपक्षीहरूको त्यो लक्ष्य छ। त्यो कुरा केपी ओलीले राम्ररी बुझेका छन् र मलाई बौलाको टोक्या छ र भन्ने प्रश्न गरेका होलान्। तर खड्गप्रसाद ओलीको शासनकालमा जति भ्रष्टाचार र जति चाहिँ मतलब मुलुक लुटिएको छ, बिरलै यो मुलुक त्यसरी लुटिएको छ। तपाईँ आफैलाई पनि त्यो एउटा भ्रष्टाचारको व्यतिथिको पाटो त्यो सरकार सञ्चालनका सन्दर्भमा के कस्ता भयो अर्को पाटो भयो होला। अहिले राजनीतिक कोणबाट हेर्दाखेरि माधव नेपालले जुन खालको रोल निर्वाह गरिरहेछन् यो कुनै पनि दृष्टिकोणले उचित देखिँदैन। त्यसो भए हो उनी दलीय संस्कारबाट विचलित भएर मात्र सत्तामोहमा केन्द्रित भएर उनले आवाज उठाएका हुन्। किनभने दलीय संस्कार भनेको त्यो होइन। दलको होइपन लाग्छ, दलको अनुशासन हुन्छ, दलमा तपाईँको आबद्ध व्यक्तिले दलको नीति बनाउनुपर्छ। अब उनीहरूले पहिले माधव कुमार नेपाल तपाईँको संस्थापक नेता भएर उनले चाहिँ दलको नीति बनाउन त्यस्तै बनाएको थिए। आफ्नो दललाई छोडेर अर्काको दललाई चाहिँ विपक्षी दललाई चाहिँ प्रधानमन्त्री चुन्नुपर्छ भनेर त्यो बनाएको थिए। खोइ त त्यो विधानमा देखिँदैन। त्यो विधानमा नदेखिएपछि उनी गलत बाटोमा गए भन्ने कुरा त्यो त एउटा सामान्य अवस्थाको कुरा तपाईँ गर्दै हुनुहुन्छ। उहाँले संविधान विरोधी काम केपी ओलीले गर्नुभयो उहाँहरूको कुरा अनुसार, प्रतिगमन गर्नुभयो, उहाँले नचाहिने काम गर्नुभयो, व्यवस्था सिद्ध्याउन लाग्नुभयो भनेपछि त विद्रोही बन्नु त स्वाभाविक हो नि फेरि, होइन? त्यस्तो होइन, त्यस्तो गरेर नि पाइँदैन। यस्तो हुन्छ, संविधान विरोधी काम गरौँ भने यसरी चाहिँ मलाई तपाईँको आमा चकारी गाली गर्दै रोडमा आउनुपर्ने कुरा के आउँछ? उनको दलको मान्छे दलभित्र राखेर महाधिवेशन अर्ली महाधिवेशन बोलाएर महाधिवेशनबाट चाहिँ उनलाई फ्याँकिँदै सकियो। त्यसो नगर्ने, त्यो गर्दा हुँदै उनी जित्न सक्दैनन्। किन कमिटी सङ्गठन बेसमा पनि उनी धेरै पातलो छन्। अर्थात् उनको सङ्गठनमा त्यति छैन पकड जति ओलीको छ। त्यसैले पनि उनी चाहिँ के त भन्दा सत्तैबाट गिराएर त्यो कुर्सीमा आफू पुगिहाल्ने, त्यो प्राप्त गरिहाल्ने, अनि खड्गप्रसाद ओलीलाई ठोक्न थालिहाल्ने। यो जुन यो बाटो चाहिँ हिँडिरहनु भएको छ केपी ओली र माधव नेपाल, अब उहाँहरूको करिब सँगै बस्ने सम्भावना चाहिँ समाप्त भएको हो? अब मलाई लाग्छ खड्गप्रसाद ओली र माधव नेपाल सँगै बस्दैन। सँगै बस्न अब सम्भव छैन जस्तो। किनभने यिनीहरूले यो देशलाई राष्ट्रलाई घात गरे। अब माधव नेपालले त हिजोदेखि नै नेपालको राष्ट्रियता सम्बन्धी यक्ष प्रश्नहरू गम्भीर रूपमा उठाउँदै आएका व्यक्ति हुन्। खड्गप्रसाद ओलीले राष्ट्रियताका कुरा मात्रै गर्ने तर चाहिँ मलाई काम चाहिँ नगर्ने, फुट्टो बाङ नगर्ने मान्छे रहेछन्। अब कुरो प्रष्ट भयो, उनको राष्ट्रियता पनि उही बोक्रे मात्रै रहेछ र मुलुक यति अप्ठ्यारो अवस्थामा पुगेको छ। शिवशक्तिजी, मलाई त लाग्छ विदेशीको चलखेल त्यस्तै छ। संसार आज चाहिँ ग्लोबल पोलिटिक्सलाई हेर्दा हुँदै तपाईँको के त भन्दाखेरि जो बाइडेन र चाहिँ तपाईँको सी जिनपिङ बिचको चाहिँ जुन अस्तिको वार्ता, जो बाइडेन र चाहिँ पुटिन बिचको वार्ता, त्यस पछाडि भएका चाहिँ टकराव, अहिले चाहिँ देखिएको चाहिँ पश्चिमाको चाइना घेर्ने नीति अन्तर्गत आएको चाहिँ जुन खेल, यी सबै कुरालाई मध्यनजर गरेर र चाइनाले चाहिँ मलाई के भन्छ दक्षिणी बेल्टमा राखेका उसका बेडाहरू अर्थात् हवाई जहाजका ऊहरू साउथ चाइनामा चाहिँ राखेको साउथ चाइनालाई क्याप्चर गरेर राखेको अवस्था
म्यानमारमा चाहिँ आफूले उसले लगाएको लगानी यी सबै कुरालाई मध्यनजर गर्दा आउँदै के भने अहिले पश्चिमाको सबभन्दा टाढो चाइना छ र शक्तिको रूपमा ऊ आएको छ। यस्तो परिस्थितिमा चाइनाको नजिक भएको हाम्रो राष्ट्र जबकि पश्चिमाहरूको यो खेलघर भएर बसेको छ र यो मुलुक चाहिँ मतलब कहाँ जाने के गर्ने भन्ने कुरा बडा दर्दनाक अवस्थामा पुगेको छ। किनभने यहाँ मतलब के त भन्दा मुलुकमा भएको परिवर्तनले स्थापित गरेको व्यवस्थापिका कार्यपालिका न्यायपालिका राज्यको सर्वोच्च निकाय यिनीहरू नै व्यवस्थापिका विघटन भएको कार्यपालिका र न्यायपालिका बीच टकराव भएको हुँदा कतै न्यायालयले भोलि इसारा गरेर तपाईँको के त भन्दाखेरि हिटलर कसैलाई बनाउने होइन भन्ने हिसाब किताबको कुरा पनि यहाँ देखिन आउँछ र हिटलर पनि जन्मिन सक्छ किनभने न्यायालयले चाहिँ मलाई के ब्याग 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 भन्दै ब्याग लगिदियो भने त अवस्था त दर्दनाक आउँछ। जस्तो अहिले यो विपक्षी गठबन्धनलाई प्रचण्डले नेतृत्व गरिरहेको जस्तो देखिन्छ। प्राविधिक रूपमा त शेरबहादुर देउवालाई लिडर भनेका छन्, तर अब यसो प्रस्तुति सबै कुराको यसो बाहिरी हावभाव हेर्दाखेरि प्रचण्डै हो अहिले नेता यो विपक्षी गठबन्धनको कि शेरबहादुर देउवा हो? मोटामोटी हेर्दा के देख्यो भने शेरबहादुर देउवासँग त्यत्रो देखिएन, दम छैन शेरबहादुर देउवा, दम देखिएन। किनभने अहिलेको यो सबै घुमाउने गोल चक्करमा पार्ने भने प्रचण्ड नै देखिएर शेरबहादुर त एउटा उयो केपी ओलीको भाषामा कार्यकर्ता माओवादीका कार्यकर्ता जस्तै मात्रै देखियो। किनभने उनीको त्यो हो कार्यकर्ता लेभलमा फेरि काङ्ग्रेसका कार्यकर्ता व्यापक छन् यो मुलुकमा झ्याप्प बसेका छन्। तर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई पनि मन परेको छैन शेरबहादुर देउवा र प्रचण्डको जे हिमजिम अहिले छ, यो खास नेपाली काङ्ग्रेसका कार्यकर्तालाई यो मन परेको छैन, टिकै मन परेको छैन। किन भन्दाखेरि प्रचण्ड जस्तो तपाईँको गाई खुवाएर भैँसी पुल्ने चाहिँ मलाई एउटा उनलाई त हत्यारा अपराधी नै ठहराउँछन् जनताले। किनभने हिजो काङ्ग्रेसी कार्यकर्ताहरू धेरै प्रचण्डको नेतृत्वमा मारिया छन्। 17,000 त्यसै भने आएन, एकजना चाहिँ तपाईँको प्रचण्डकै कार्यकर्ताले भन्दा 17,000 होइन मान्छे त चाहिँ 33,000 पो मरिया छन् भनेर भनेको थिएँ मिडियामै, मैले सुनेको थिएँ। माने धेरै जीवधनको चाहिँ तलमाथि भएको छ, धेरै चाहिँ शाखा भएको छ र मुलुकको राष्ट्रियता मुलुकको चाहिँ संस्कृति सभ्यता सबै तहस नहस भएको छ। भएन तपाईँको के त भन्दाखेरि देवस्थलहरू सबै खत्तम बनाएका छन्, संस्कृत विद्यालयहरू बर्बाद बनाएको छ, गुरुहरूलाई चाहिँ काटेको छ, झुन्याइएको छ। त्यसैले यी चाहिँ पृथ्वीनारायण शाहको शारीलाई भत्काइएको छ। यो उल्टो यो कस्तो भनेदेखि उल्टो काम गरेर यो मुलुकमा जुन प्रचण्डले तपाईँ यसो भन्दै हो भने त शेरबहादुर देउवा पनि प्रचण्डको कार्यकर्ता जस्तो देखिया छन् अहिले। त्यस्तै देखिए। किनभनेदेखि उनीले शेरबहादुर देउवा त वेटिङ प्राइम मिनिस्टर हो, उहाँको नाममा परमादेश जारी हुनु पर्यो भने सर्वोच्च मुद्दा छ। हजुर एउटा सर्वोच्चले प्रधानमन्त्री नियुक्ति हो गर्ने हो र संसदीय व्यवस्थामा सर्वोच्च भन्नेवाला प्रधानमन्त्रीलाई प्रचण्डको कार्यकर्ता भन्न मिल्छ? प्रचण्डहरू त अहिले देउवाका लागि चाहिँ प्रधानमन्त्री बनाउन लागिरहेको छ। हजुर नेता त देउवा हो। शिवशक्तिजी यी संसदीय दलका नेता हुन् भने सर्वोच्च अदालतले न्यायाधीश हुन्छ, के अरे प्रधानमन्त्री चुन्छ। सर्वोच्च अदालत चुन्ने ठाउँ होइन, संसदको त सर्वोच्च के अरे प्रधानमन्त्री चुन्ने त खोइ त प्रधानमन्त्री चुन्ने ठाउँमा एउटा चाहिँ उनीहरूले प्रधानमन्त्री मागेका छैनन्। सर्वोच्च अदालत कसै तपाईँ प्रधानमन्त्री भनेर भन्न सक्छ। प्रधानमन्त्री हेरे हुने हो क्या? त्यसो यो गलत छ। यो यिनीहरूको काम गराइ जुन छ शैली जुन छ छिनाझपट्टि, सत्ता छिनाझपट्टि मात्रै। मुलुक राष्ट्रियतासँग मतलब छैन। आज सिन्धुपाल्चोकमा त्यत्रो बाढी पहिरो गइरहेको छ, कोही नेताहरू त्यहाँ गएको छैनन्। मान्छेको बेहाल छ, रुवाबासी छ। त्यस्तै चाहिँ कोरोनाले मान्छे घरमा थुनिएको छ, फेरि थुनेको थुनै छ। तपाईँको भ्याक्सिन दिनुपर्ने भ्याक्सिन छैन। इन्डियाले चाहिँ दिने भ्याक्सिन यिनीहरूले ल्याउन सकेनन्। चाइनाले चाहिँ अनुरोध गरेर राष्ट्रपतिले भनेको थियो भनेर भने चाहिँ अलिकति दियो क्या र त्यहाँबाट फेरि यिनीहरूले किन्न सकेका छैनन्। यिनीहरूलाई कसरी गाली गर्नुहुन्छ? तपाईँहरू राज संस्थाको पक्षधर मान्छे, राजाकै बढी शान थियो राष्ट्रपतिको भन्दा भनेर तपाईँलाई त्यो त सहजै गरिदिनु भएको छ नि प्रचण्डले। त्यो त प्रचण्ड अब उनको विकल्प अरू भएन। किनभने यो के देखियो भने अन्तर्राष्ट्रिय परिस्थितिले पनि के गर्यो भने यो मुलुकको पहिचान समाप्त हुनै लागेको चाहिँ विद्यमान परिस्थितिमा अन्तर्राष्ट्रिय परिस्थिति पनि के बनेर गयो भन्दा नेपालको एउटा दरिलो संस्था भनेको राष्ट्र संस्था रहेछ भन्ने कुरामा गइसकेको अवस्था हो। र प्रचण्डले भित्री मनको आवाज बोल्या हुन्थ्यो, उनले आफ्नो मनको आवाज बोल्या हुन्। अब मैले चाहिँ शरण लिनुपर्दा अब म चारित्रबाट बाँधिएको छु। यो त घेराउन परिसक्यो नि त यिनीहरू त के त भन्दा हिजो जसरी खाएका थिए राज संस्थै फेरि फर्काउनलाई राजाको एउटा भूमिका दिनलाई प्रचण्डले भने हो र अहिलेको राष्ट्रपतिको भूमिकाप्रति चाहिँ यति वैराग लागेको छ प्रचण्डलाई कि बरु योभन्दा राजै राम्रो
राजाको सान बढी थियो, राम्रो पनि भने होइन, होइन, राजाकै बढी सान थियो भन्नु छ। राजालाई त तल्लो स्तरमा प्रस्तुत गरेका छन् प्रचण्डले अस्ति, होइन र? होइन, अस्ति त यिनले राजालाई सुन्नै मान्दै थिए पहिला अहिले नामसम्म अहिले चाहिँ मतलब के त भने यिनका मालिकले इसारा गर्यो, तपाईँको राज संस्था आउँछ, तपाईँ चाहिँ मतलब राज संस्था जसरी भए पनि नेपालमा स्थापना हुन्छ, जनताको आवाज पनि त्यो छ र अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यो भएको हुँदा तपाईँले राजासँग चाहिँ नजिकिने काम गर्नुहोस् भनेर उनका मालिक हराए भनिसक्यो। प्रचण्डलाई इसारा गरिसक्यो, तपाईँ राजासम्म अब नजिक बन्नुहोस् भनिसक्यो। त्यसैले गर्दा यिनले हतारोमा के त भन्दा अरू तहभन्दा पहिले आफू राजासँग सरल लिन जाउँ भन्ने हिसाब किताबमा यिनी गएका भनेको मनको बोली फ्याट्टै निकाले अस्ति। यथार्थमा त्यही हो। जो आफूलाई गणतन्त्रको पिता भन्छन्, 17,000 मान्छे, तपाईँले त 30,000 भन्नुभयो, 70,000 मान्छे गणतन्त्रका लागि भनेर मरेका छन्, रगतको खोलो बगाएको छ। अनि प्रचण्डले राजा मान्छन्, राजा ल्याउँछन् भनेर भन्नु त फेरि दिउँसै रात पार्ने कुरा भएन र? एउटा कुरा, तपाईँको बाबुराम भट्टराई त्यो जनआन्दोलनको कमान्डर भएर आएका थिए, 12 बजे डिजाइनका पहिला व्यक्ति हुने हुन्, रक एजेन्ट 74 नम्बर एजेन्ट हुनुहुने बाबुराम भट्टराई। अब बाबुराम भट्टराईले नि के भने मैले चाहिँ सूचना पाएको छु नेपालमा राज संस्था फर्किँदैछ भनेर ट्विटमा लेखेँ। पछि गएर राज संस्था राजावादीहरू चाहिँ आत्तिनुपर्ने हौसिनुपर्ने केही कुरा छैन है भनेर फेरि अब त्यसलाई चाहिँ खण्डन गरे। र प्रचण्डले चाहिँ मतलब के त भन्दा यो हामीले यस्तो गणतन्त्रको यस्तो राष्ट्रपति हुनुभन्दा त बरु राजाको सान र बाँड्ने ठुलो थियो, त्यो पो गजब थियो भनेर जुन प्रशंसा गरे। यसबाट के देखिन्छ भन्दा नेपालमा राज संस्था स्थापना हुँदैछ। स्थापना हुनका लागि दुईटै मात्रै कारण हो। राष्ट्रपतिले चाहिँ मतलब तपाईँको लेखेर दिँदाखेरि राजा स्थापना भइहाल्छन्, त्यति सजिलै हुन्छन्, हुँदा रहेछन्। अब किनभने इन्डियन मिडियाहरूले अहिले त यो नेपाल अधिराज्यको संविधानको व्याख्या त इन्डियाबाट हुँदैछ, उनीहरूले व्याख्या गर्दा के गरिरहेको छन्, एउटा मिडियाले व्याख्या गरिरहेको थियो नेपालको राजा स्थापना गर्नको लागि राष्ट्रपतिले मजाले मतलब राज्य सञ्चालन गर्न नसक्ने भनेर राजालाई स्थापना गर्न सक्छन् भनेर व्याख्या गर्यो। अब त्यस्तो विधान अब यो त के त भन्दा यिनीहरूले त के लेखाएको थाहा छैन, के लेखेको यिनीहरूलाई केही थाहा छैन। यत्रो लफडा भइरहेछ, धारा 1 बनाएके, 2 बनाएके, 3 बनाएके, 4 बनाएके, सबै 5 बनाएके, सबै छक्क परिरहेछ नि अहिले। लाग्दो छ नि अब के लेख्यो हिजो यिनीहरूलाई त्यो थाहा छैन। र अब बिपिन रावत पनि आउँदैछन् तुरुन्त, भारतीय सेनापति। अब त्यो बिपिन रावतले के निर्देशन गर्ने, रका प्रमुखहरू पनि यहाँ आउँदैछन् र नेपालको अदालतले त्यही इसारा अनुसार नै यहाँ काम गर्छ, किनभने यसको उपाय नै छैन। नेपालमा जति पनि भएको छ दक्षिण 12 बजे डिजाइनपछि सबै एउटा कोठाबाट एउटा टेबलबाट साउथ ब्लकले चलाएको छ नेपाल र यिनका खेताला हुन् यिनीहरू भन्या। त्यसैले गर्दा मुलुक सङ्कटमा छ। मुलुकको सोभरेन्टी बचाउनको लागि सुन्नु न, अब अहिले हेर्दाखेरि एउटा पक्ष छ जसरी भए पनि संसद पुनर्स्थापना गराउने, केपी ओलीलाई हटाउने र देउवालाई प्रधानमन्त्री बनाउने। केपीको पक्ष छ सकेसम्म पुनर्स्थापनै नगर्ने, चुनावमा जाने या चुनावमा नजाने, जे भए पनि संसदलाई विघटनै कायम राख्ने। र यदि इनकेस पुनर्स्थापना गरेछ भने पनि त्यहाँ खेलेर यिनीहरूलाई चाहिँ प्रधानमन्त्री बनाउन नदिने भन्ने दुईवटा सिन अहिले नेपालको राजनीतिमा छ। हो, कुन सिन बढी प्रबल छ अहिले यसो भन्नुहोस् त? एउटा कुरा के छ भने नि खड्गप्रसाद, अब संसद पुनर्स्थापना हुँदा पनि प्रधानमन्त्री हुने को त? शेरबहादुर देउवा कसरी हुने? संसद पुनर्स्थापना भए पनि देउवा प्रधानमन्त्री बन्न सक्दैन नि त। किनभने सर्वोच्चले तोके भन्दा बाहेक शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्ने सम्भावना छैन। सर्वोच्चले तपाईँ प्रधानमन्त्री भनेर तोक्न सक्दैन, तोक्न मिल्दैन। त्यो नतोकेपछि के त भन्दाखेरि त्यहाँ भाग बन्न मिल्दैन। मधेसीलाई के चाहिन्छ, उसलाई के चाहिन्छ, 5 दलका मान्छे छन् त्यहाँ त। अनि नमिलेपछि के त भन्दा उनको चाहिँ प्रधानमन्त्री हुने त ख्वाबै छैन। त्यसैले शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्दैनन्। यो अन्ततोगत त के त खड्गप्रसाद ओली नै हो। संसद पुनर्स्थापना भयो भने केपी ओली नै हो, केपी ओली नै हो प्रधानमन्त्री। तर केपी ओली प्रधानमन्त्री भएर पनि निकास भएन, संसद पुनर्स्थापना भएर पनि निकास भएन। यो मुलुकको निकास भनेको जनताले नै आवाज दिएर तपाईँको यो 62-63 को आन्दोलनबाट स्थापित 72 को संविधान खारेजी नै यो मुलुकको निकास हो। यो संविधानै कोल्याप्स नगरेसम्म निकास निस्किँदैन। किन ड्राफ्ट गरेर छ दिल्लीमा, त्यो ड्राफ्ट अनुसार यिनीहरूले चाहिँ त्यसलाई ट्रान्सलेट गरेर चाहिँ यहाँ संविधान भनेर हामीलाई झुक्याएका रहेछन्। किनभने इन्डो वेस्टका खेताला हुने यो कुरो त प्रष्ट भयो। किन संविधान सभाबाट बनेको होइन, तपाईँ हामी सबैजनाको मतका प्रतिनिधि छलफल गरेर संविधान सभाको निर्वाचन गरेर आजदेखि हो 7 सालदेखिको माग हो। यो हो, माग हो थियो, तर के त भन्दा थप्पडीका भरमा यिनीहरूले संविधान गरे नि त।
संविधान चाहिँ पारी नै बनाएर रहेछ। 4-5 जना ठेकेदारहरूले चाहिँ मलाई त के त भन्दा पारीको ड्राफ्ट लिँदा रहेछन्, यहाँ अनुवाद ट्रान्सलेट गर्दा रहेछन्, त्यस पछाडि चाहिँ मलाई व्हिप पार्टी व्हिप जारी गर्दा रहेछन्, थप्पडी मारेपछि संविधान भयो। आखिर संविधानमा के लेखियो भने यिनीहरूलाई थाहा छ। अब तपाईँ भन्दै हुनुहुन्छ हेर्नुहोस् पुनर्स्थापना गर्न पाए कस्तो हुन्थ्यो भनेर यति ज्यान दिएर लागेका छन् विपक्षी मोर्चा, अनि पुनर्स्थापना भएन, भएपछि पनि केपी ओलीलाई हटाउन सकेनन् भने त अनि के गर्ने? गर्ने कसरी? अङ्कगणितले त चाहिँ अर्को प्रधानमन्त्री हुने अवस्था देख्दिनँ म। त्यही भएर भने हुन् प्रचण्डले मलाई गन्ध किनभनेदेखि आइसक्यो। अब तपाईँको संसद पुनर्स्थापना भयो भने 20 जना जुन तपाईँको माधव नेपाल लगायतका जुन टोली छन्, त्यो टोलीलाई तपाईँको के गर्छन्, पार्टीबाट निलम्बन गरिदिन्छ। खड्गप्रसाद ओली छन् अध्यक्ष अहिले, निलम्बन गरिदिएपछि अब उनीहरूको सङ्ख्या त घटेर आयो नि त, अनि खड्गप्रसाद ओली नै भएन नि त प्रधानमन्त्री। अङ्कगणित दिँदै दिँदैन। संसद हुँदा प्रधानमन्त्री हटाउन नसक्ने, विघटन गरेपछि पुनर्स्थापना हुनु पर्यो भनेर फेरि रुने, के गरे यो? होइन, यो यिनीहरूको यो सबै यो के त भन्दा यो मुलुक एकदम बाध्यता छ कि हो यो? होइन, लुट्ने मात्रै खेल हो, अरू केही होइन शिवशक्तिजी। अहिलेसम्म देखिएको यही नै देखियो। जेमा पनि भ्रष्टाचार छ, जेमा पनि भ्रष्टाचार छ, जेमा पनि तपाईँको हेरिसक्नु छैन। मुलुक लुटेको छ, जहीँ तहीँ डोजर कुदाएर हेर्नुहोस्, पाडी पहिरो भएकै त्यही हो। प्राविधिक ज्ञान छैन यिनीहरूसँग। तपाईँको वैदेशिक तपाईँको कुनै आफ्नो विदेश नीति छैन। अब विश्वले जुन हेर्ने दृष्टिकोण छ नेपाललाई, त्यो हेर्ने दृष्टिकोण पनि गलत भएर गएर, अर्थात् नेपाली हुनु यति दुर्भाग्य भयो अहिले गएर नेताका कारणले गर्दा। नेपाली भएर बाहिर परिचय दिन पनि हामीलाई लाजमर्नु बनाए यिनीहरूले। सुन्नु, अब कतिपयले अब अन्तिममा छौँ हामी, कतिपयले के आशंका गरेका छन् भने केपी ओलीले सङ्कटकाल लाउँदैछन्। हिजो पनि प्रधान सेनापतिसँग 2 घण्टाभन्दा बढी उहाँको छलफल भयो भन्ने कुरा छ बाल लटार्न। त्यस्तो पनि छ, नजिक सम्भावना त्यस्तो केही छ? राष्ट्रपतिको त्यो पनि सम्भावना छ, सङ्कटकाल लाग्न सक्छ। त्यो पनि सम्भावना छ, किनभने स्वास्थ्य सङ्कट छ, बाढी पहिरो दुनियाँ दिवाना छ, अनि सङ्कटै सङ्कट छ। सङ्कटकाल लाउन पनि सक्छन्, उनले त्यो सिफारिस गर्न सक्छन्। सजिलै केपी ओली छोड्ने मान्छे चाहिँ होइनन् भन्ने केपी देखियो। ओलीले तपाईँको अब उनले के भनेका छन् भने म अध्यक्ष पनि उठ्दिनँ, प्रधानमन्त्री पनि उठ्दिनँ भनेको थिए। अब त सन्दर्भ फरक भइसक्यो। त्यो त नेकपा हुँदाखेरि भनेको कुरा हो। नेकपा हुँदाखेरि त्यो भनेको थिएँ। अब त्यो त के त भन्दा बुढा पनि भए, अब 65-70 वर्षको हाराहारीमा पुगिसकेका मान्छे हुन्, र खड्गप्रसाद ओली भने यस्तो चाम्रो मान्छे हुन्, उनले त्यो कुर्सी छोड्दैन, कुनै हालतमा छोड्दैन। सङ्कटकाल लाउँछन्, विविध गर्नुपर्ने, उनको पावर युज गरेर मात्रै छोड्नु पऱ्यो। अन्त्यमा पावर युज गरेर मात्रै छोड्छ। अहिले त अब तैँले सक्ने कि मैले सक्ने भन्ने त दुई पछिको वार त चलिरह्यो। यिनीहरूको त कस्तो भने धामी झगडा हुन्छ। 2 जना माधव नेपाल र खड्गप्रसाद ओलीको त अहिले त तपाईँको झगडा हेर्दा रमिता लाग्दो छ। दुनियाँले लाज मर्नु छ दुनियाँका अगाडि। के भन्नु, नेता कसरी भन्नु यिनीहरूलाई? यी धोबी झगडामा जाने अल्मलिएका मान्छेलाई यी त नेतै होइन रहेछन्, यी त लुटार गवार मान्छे रहेछन् भन्ने कुरा अहिले उनीहरूको व्यवहारले छलङ्ग बनायो। महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद। धन्यवाद शिवशक्तिजी, यहाँलाई।